नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत गर्छु। म यो आज सबै यो इन्ग्रेडियन्टहरू मिसाएर मैले बाबुको लागि मेरो बच्चाको लागि यो टिफिन तयार पार्दैछु। यसमा मैले गिलो रोटी बनाउँदैछु। गिलो रोटीमा मैले मैदा लिएको छु, चिनी, आटा, त्यस्तै गरी सुजी, चामलको पिठो, दुध, घिउ र पानी लिएको छु। यो सबै सामानहरूलाई मिसाएर एउटा घोल बनाएर मैले गिलो रोटी तयार पार्दैछु। सबैभन्दा चिनी पहिला, अनि यो मैले लिए मैदा, चामलको पिठो, सुजी, गहुँको पिठो, अनि त्यसपछि मैले लिएको छु दुध। यसरी दुध मिसाइसकेपछि मजाले फिट्ने पहिला यसरी सबै सामान हालेर दुध र पानी बिस्तारै गरेर हाल्ने। पहिला यसरी मजाले घोल्ने। एकदम इजी र झटपट तयार हुने, तर स्वादिलो पनि त्यस्तै र पौष्टिक पनि त्यत्तिकै हुने हुनाले मैले हप्तामा एक दिन या 2 दिनहरू यसरी नै पठाउँछु। एकदमै टिफिन बनाउँदा जहिले पनि एउटै तरिकाले पठाउनु भएन। हरेक दिन डिफ्रेन्ट केही नयाँ नयाँ चिजहरू पठाउँदा बच्चाहरू खुसी मानेर खान्छन् र घरकै खानाहरूलाई धेरै प्रेफर गर्छ बाहिरको खानाभन्दा। र मेरो बाबुले प्रायः सधैँ घरकै ल्याइहाल्छ। एकपालि साथीको लहलैमा लाएर साथीहरूसित को एकपालि म स्कुलकै खाना खान्छु भनेर तयार भन्न लाग्यो। अनि मैले हुन्छ त नि खाउन त भनेर मैले स्कुलमा गएर बाबु अब यहीँबाट खाने भनेर, स्कुलबाटै खाने भनेर भनिदिएँ। तर 3-4 दिन खाएको थियो होला, बच्चा त मानेन। म त स्कुलको खाना खाँदैन भन्न लाग्यो। त्यसैले फेरि मैले 1 महिना त खाऊ भनेर 1 महिना खिलाएँ। त्यसपछि फेरि घरकै खानाहरू, घरकै टिफिन तयार पारेँ र मैले हरेक दिन डिफ्रेन्ट हुन्छ मेरो। मैले बाबुलाई डिफ्रेन्ट, कहिले यस्तो पाप्ला रोटी, यस्तो गिलो रोटी, कहिले आलु पराठा, के गरेर हरेक दिन डिफ्रेन्ट र पौष्टिक तत्त्वले भरिपूर्ण टिफिन तयार पारिदिन्छु बाबुको लागि। त्यसैले ऊ बाहिरको खाना खोज्दैन, स्कुलको खाना खोज्दैन, जहिले पनि घरकै लागि धेरै मन पराउँछु। र उसको साथीहरू धेरै भएकोले अलि धेरै नै पठाइदिन्छु मैले टिफिनहरू। यसरी मजाले घोलेर 10 मिनटसम्म यसरी ढाकेर राखिदिने। अनि त्यसपछि बल्ल मात्रै रोटी पकाउने। एकैचोटि घोल्ने बित्तिकै नहाल्ने रोटी। एक घोल्ने बित्तिकै यो पिठो तयार पार्ने बित्तिकै, यो घोल तयार पार्ने बित्तिकै रोटी पकाउनु हुँदैन, किनभने यसमा चामल, सुजीहरू चाहिँ अलिकति फुलिँदा राम्रो हुन्छ। यतिको भएपछि जति फिट्न सक्छ, जति फिटे त्यति राम्रो हुन्छ। यसरी फिटेर मजाले तयार पार्ने। अनि 10 मिनट या 15 मिनटपछि पाप्ला यो गिलो रोटी पकाउँदा एकदमै राम्रो पातलो पनि हुन्छ। मैदा हालेको छु किनभने हेर्दा पनि राम्रो लुक आओस् भनेर मैले मैदा पनि युज गरेको छु यहाँ। र मैदा हाले नि भयो, नहाले नि भयो, तर हेर्दा पनि खाँदाखेरि स्वाद मात्रै होइन, हेर्दाखेरि राम्रो पनि हुनु पर्यो कि। त्यसैले मैले मैदा अनि दुधहरू युज गरेको छु।
हप्तामा 2 दिन मैले हरियो पठाउँछु र हप्ताको 2 दिन चाहिँ मैले आलु पराठाहरू अनि अरू तरकारी अलिक खान खोज्दिनँ, त्यसकारण त्यही आलु पराठामा आलुमै मिसाएर तरकारीहरू पनि हालिदिने। अनि हो त्यस्तो गर्दा एकदमै मिठो र साथीहरूसित खाँदा त्यो तरकारीहरू पनि खाइदिन्छ। त्यसैले मैले यसरी हप्ताको 2 दिन चाहिँ यो रोटी पकाउँछु। अब यो घोल भइसक्यो, अब 10 मिनटको लागि यसरी छोडिदिने, ढाकेर छोडिदिने। अब म गइरहेको छु गिलो रोटी पकाउन, प्यानकेक। र सबैभन्दा पहिला तावालाई तताउने, अनि त्यसपछि यसरी घिउ थोरै मात्रामा यसरी चारैतिर फैलाएर घिउ हाल्ने। अनि त्यसपछि बल्ल रोटी जो घोल तयार पारेको थियो हामीले, त्यो घोललाई बिस्तारै बिस्तारै गरेर यसरी हाल्ने। अनि चम्मचको सहायताले बिस्तारै त्यसलाई फैलाउने। जति पातलो गर्न मन लागेछ अथवा मोटो गर्न मन लागेछ त्यो सबै बिस्तारै बिस्तारै यसरी फैलाउँदै जाने। अब हल्का माथिको भाग ड्राई भएपछि थोरै घिउ लिएर यसरी फिजाइदिने, घिउ लगाइदिने माथिको भागमा पनि।